धर्म व्यक्ति चाहिँदैन, धर्म व्यक्ति चाहिँदैन, चाहियो चाहियो देश बचाउन, देश बचाउन, हिमाल बचाउन। अब पनि तपाई हामी आफ्नो हक अधिकारको लागि छोरीलाई दाइजो होइन, छोरीलाई शिक्षा दियो, छोरीलाई संस्कार दियो। यी हजारौँ राजा भन्दा एउटै राजा ठिक छ भन्छ। हिजडे वो नहीं जो रोड पर साड़ी लगा के चलते हैं, हिजड़े वो है जो हिंदू के भी हिंदू राष्ट्र नेपाल का विरोध करते हैं। हामी मर्नी हैन मार्नी हैन, हाम्रो वैदिक सनातन धर्म छ भनेर चाहिँ हामी हिँड्न पर्छ। श्री पशुपतिनाथ की, भोले बाबा की, हिंदू अधिराज्य नेपाल की, हिंदू अधिराज्य नेपाल की, पौड़ी सनातन हिंदू अधिराज्य नेपाल की, धर्म निरपेक्ष खारेज कर, धर्म निरपेक्ष खारेज कर, संघीय गणतंत्र चाहिँ। राजा त एउटा राजा राष्ट्रियताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक, सबैको साझा। अहिले जस्तो राष्ट्रपति एउटा पार्टीको त्यो पनि एउटा नेताको पक्षमा काम गरे, त्यस्तो त हुँदैन थियो राजा बारे, यो भाँड भइरहेको त हुँदैन थियो, त्यो भएको पनि थिएन भने त्यसरी राजाले जनताको अधिकारमा हस्तक्षेप त गरे थिएन, हस्तक्षेप नगरिकन नै राजाले चाहिँ आफ्नो शासन सत्ता सत्ता एउटा राष्ट्रको अध्यक्ष एकताको प्रतीक भएर राष्ट्रको चाहिँ राष्ट्रियतालाई बलियो पारेर नियोको रूपमा लिएर सञ्चार गरिरह्यो। अरू के गरे त्यही गरे त के, जनताको अधिकार जनतालाई दिएको थियो, राजनीति गर्ने अधिकार जनतालाई दिएको थियो, कुनै चाहिँ सत्तामा हस्तक्षेप थिएन। त्यस्तो किसिमको चाहिँ नि परिपाटी जुन थियो, त्यो परिपाटीमा राजा सहितको राज संस्था सहितको लोकतन्त्र वा प्रजातन्त्र भएको व्यवस्था नै राम्रो हुन्छ भन्ने कुरो हाम्रो विश्वासको कुरो हो, र यो सनातनी विश्वासको कुरो पनि हो। सनातनमा पनि राम राजा भए, कृष्ण राजा भए, जनक राजा भए, यी राजाहरू यी चाहिँ चाहिँ राजाहरूले एउटा धर्म सम्मत हिसाबले राज्य गर्दथे, उनीहरूले जनतालाई स्वतन्त्रता दिएर राज्य गर्दथे। त्यस किसिमको परिपाटीबाट आएको सनातन वैदिक धर्म हो, त्यो एउटा सुसंस्कार बोकेर आएको धर्म हो। यो धर्मलाई हटाएर, राज संस्थालाई हटाएर आज चाहिँ नि आज यो देशलाई चाहिँ एउटा भड्कालोमा हाल्ने, त्यति के गर्ने, बर्बाद गर्ने हिसाबमा थिए। त्यस कारण यिनीहरूलाई, यी नेता बनाउँदाहरूलाई, यी विदेशीको एजेन्डा बोकेर देशमा जथारारी गर्न, देशकोलाई विखण्डन गर्न र देशको अस्तित्व नै मटिया पेट हुने गरेर देशलाई विखण्डनको बाटोमा लैजान, बेतिथिको बाटोमा लैजान, भ्रष्टाचारको बाटोमा लैजान, यी आएका यी नेताहरूलाई कुर्सीबाट कुटेर फ्याँकेर यिनीहरूलाई यिनीहरूबाट देशलाई मुक्त नगरेसम्म देश हो लाग्दैन। त्यस कारणले चाहिँ यिनीहरूलाई यिनीहरूबाट देशलाई मुक्त गर्नुपर्छ र संस्था जुन हाम्रो धर्म हो, धर्मलाई यथास्थानमा राखेर सनातन धर्म अनुसारको राज संस्था अनुसार म राज संस्था अन्तर्गतको चाहिँ एउटा प्रजातन्त्रलाई एउटा लोकतन्त्र प्रजातन्त्र लोकसम्पत्तिमा आधारित एउटा शासन सुव्यवस्था लैजानुपर्छ। त्यसको लागि अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, यी सबै कुराहरू गर्नका लागि हामीले चाहिँ नि यो चाहिँ के भने यो सनातन संस्कृति समाजले अभियान चालेको छ, सनातन संस्कृतिलाई कायम गरेर राज संस्था सहितको प्रजातन्त्रलाई स्थापना गरेर मुलुकलाई सद्मार्ग सही बाटोमा हिँडाउनलाई भनेर समाज त्यो सनातन संस्कृति समाज अगाडि बढाएको छ। यसलाई साथ दिनुको लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई अब यो काठमाडौँबाट सुरु भएर जिल्ला जिल्लामा पनि जान्छ, गाउँ गाउँमा पनि जान्छ यो अभियान, र यो अभियानलाई सशक्त पार्नुमा नै देशको कल्याण छ, देशवासीको कल्याण छ, हामी 3 करोड नेपालीको कल्याण यसैमा निहित छ भन्ने कुरा हार्दिक रूपमा यहाँहरूलाई निवेदन गर्दै म यो सभा अब सञ्चालन भएको घोषणा गर्छु। यो सभा अब सुरु हुन्छ, विभिन्न वक्ताहरू हुनुहुन्छ, यहाँ कुराहरू राख्नुहुन्छ र त्यो भनेर छ।
सभा को शुभारंभ करें यहाँ बाट बिदा हुन्छु। जय नेपाल, जय जय सनातन हिन्दू राष्ट्र नेपाल। को लागि सम्पूर्ण राष्ट्रवादीहरु एकजुट भई श्रीपाद महाराज राज सरकारको शुभ जन्मोत्सव भव्यताका साथ र साथै अहिले भइरहेको राष्ट्रवादी एकता दिवस मनाउन गएको हुनाले सम्पूर्ण यहाँ उपस्थित राष्ट्रवादी साथीहरूलाई म भित्री हृदयदेखि नै हार्दिक आमन्त्रण गर्न चाहन्छु र अन्तमा श्रीपाद महाराज राज सरकारको श्रीपाद महाराज राज सरकारको यहाँ सम्पूर्णलाई आज को यह विशेष कार्यक्रम के हो भन्ने कुरा अवगत भइसकेको छ। हाम्रो मूल एजेंडा भनेको धर्म सापेक्षता, संवैधानिक राष्ट्र संस्था सहित हिंदू राष्ट्र र नागरिकता जुन अहिले यो नागरिकता जुन चाहिँ एउटा चाहिँ यो चक्रित पारे यस्तो गरेर बाँडिरहेको छ त्यसको लागि र भ्रष्टाचार विरुद्धको लागि हामीले यो आज उपस्थित जनाइरहेका छौँ। यो हाम्रो आज एउटा उपस्थिति मात्र हो। अबको दिनहरूमा हामी सम्पूर्ण जनताहरू आक्रान्त भइसकेका छौँ। अहिलेको सरकारले गरेको रवैया देखेर हामी सम्पूर्ण जनताहरू आक्रान्त बनेको अवस्थामा पनि यस्तो लकडाउनको अवस्थामा पनि हामी विभिन्न ठाउँबाट अमूल्य समय दिएर आज यति जनमत उपस्थित हुनु भनेको यो ठुलो कुरा हो। त्यसैले यहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अबको दिनहरूमा हिजोसम्म हाम्रो आँखामा पट्टी जजसले लगाएको थियो, अब जनताहरू सक्षम भइसकेको अवस्था छ, बुझेको अवस्था छ। हामी महिलाहरू पनि एकदमै पीडित भएको अवस्था छ। हामी कहीँ पनि सुरक्षाको अनुभूति महसुस गर्ने ठाउँ छैन। यसको लागि पनि हामी सम्पूर्ण दिदीबहिनीहरू आफ्नो घरबाट, आफ्नो ओडाबाट, आफ्नो जिल्ला क्षेत्रबाट चाहिँ विशेष उपस्थिति जनाउनु पर्ने म आवश्यकता देख्छु। र अबको दिनमा पनि तपाईँ हामी एकबद्धता भएर महिला भनेको आदि शक्ति हो। यो शक्ति हामीले जबसम्म रोडमा उतार्न सक्दैनौँ, जबसम्म यो सरकार यो समाजले देख्दैन तबसम्म हामी त्यतिखेरसम्म हामी दबिएको अवस्था हुनेछ। तसर्थ हामी दिदी बहिनीहरूको एउटा सानो घरमा फल्टी भयो भने पनि मृत्यु बहन गर्ने अवस्था आएको छ। दाइजोको नाममा पनि हामी हाम्रो मृत्यु भएको छ। बिहे गरेको 25 दिन नभइकन हामीले आफ्नो श्रीमानको माया घर परिवार नबुझिकन हामीले आफ्नो प्राण त्याग्नु पर्यो बेला आएको छ। अब पनि तपाईँ हामी आफ्नो हक अधिकारको लागि छोरीलाई दाइजो होइन, छोरीलाई शिक्षा दियो, छोरीलाई संस्कार दियो। हामी आफ्नो घरमा भएका दाजुभाइ दिदीबहिनीहरूले बरु दाजुभाइले नपढे केही फरक पर्दैन। अहिलेको अवस्थामा महिला शिक्षित हुन एकदमै आवश्यक छ। महिलालाई दाइजो मात्रै दिएर हामीले चाहिँ सुख शान्ति दिन सक्दैनौँ। हामीले एउटा संस्कार, एउटा समाजमा संस्कार सहित एउटा शिक्षा दिनुपर्छ, एउटा संसार देखाउने व्यवस्था हामीले मिलाउनु पर्छ। र अहिले जुन हाम्रो देशमा एउटा अभिभावक नभएपछि जुन जनताहरूले अहिले चाहिँ हामीले भोगिरहेको अवस्था छ, युवाहरू दिनदिनै विदेशीको अवस्था छ। अहिले एउटा आफ्नो पेटको लागि सडकमा जुन उभिएको अवस्थामा पनि सामाजिक अभियन्ताहरूले गरेको व्यवहारमा प्रहरीको हस्तक्षेप सँगसँगै माथिको निर्देशन गरेर हाम्रा प्रहरी दाजुभाइले गरेको व्यवहार छ। हाम्रा चाहिँ अभियन्ताहरू थुनिएको अवस्था छ। यो कहिलेसम्म हामी गर्ने? हाम्रो भोको पेटले हामी कहिलेसम्म हामी रोडमा हिँड्ने? यो कुरालाई पनि सरकारले ध्यान नदिएको भएर भ्रष्टाचार विरुद्ध अब तपाईँ हामी घरबाट, हाम्रो ओडाबाट एकबद्धता भएर हाम्रो आवाज निकाल्नुपर्ने आवश्यक देख्छु। त्यस्तै गरी संवैधानिक राष्ट्र संस्था सहित हिन्दू राष्ट्र जबसम्म यो देशमा हुँदैन तबसम्म यहाँका जनता हामीले कहिले पनि सुख शान्ति पाउने छैनौँ। एउटा घरमा बाबुले जुन घरमा बाबुले गार्जियनसिप लिएको हुँदैन त्यो घरका छोराछोरी बिग्रेको हामीले प्रत्यक्ष देखेका छौँ। त्यो अहिले नेपालमा पनि त्यो घटना घटेको छ। त्यसैले विश्वको एउटा मात्र हाम्रो चाहिँ हिन्दू राष्ट्र नेपाल थियो, त्यो हिन्दू राष्ट्रलाई धर्म निरपेक्षता गराइयो। त्यसैको लागि अब हामी धर्म सापेक्षका लागि तपाईँ हामी हातमा हात मिलाएर पार्टीभन्दा माथि उठेर धर्मको लागि एकचोटि हामी अवश्य यो चाहिँ अगाडि बढ्ने अवस्था आएको छ। पार्टी भनेको झन्डा मुनि, पार्टीको झन्डा मुनि हिँड्नुभन्दा राष्ट्रको र धर्मको झन्डा, धर्मको झन्डामाथि हामी हिँडेर अबको देशलाई विकासको श्रृङ्खलाथि अगाडि बढाउन आवश्यक देख्छु भन्दै हाम्रो देशलाई संवैधानिक राष्ट्रता सहितको हिन्दू राष्ट्र र भ्रष्टाचार मुक्त देश बनाउन युवा साथीहरू, महिला, वृद्ध सम्पूर्णलाई एकबद्धता गरेर हातेमालो गरेर अघि बढ्नु हुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै मेरो छोटो समय बिताउँछु। धन्यवाद। सबै सनातनी एवं हिन्दू राष्ट्र प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सादर नमस्कार।
आज को यह विषय वस्तु र देश को वर्तमान अवस्था में एउटा मात्र विकल्प हो हिंदू राष्ट्र नेपाल र अहिले नेपालमा एउटा हिमाल पहाड़ तराई में एउटा राम्रो माहौल बनेको छ र यस माहौलमा तपाई हामीले एउटा नेतृत्वदायी जो जहाँ छन् त्यहीबाट एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्दछ र अहिले एकदम राम्रो बेला आएको छ र अहिले देशमा एउटा जनलहर पनि पैदा भएको छ र त्यो भएर तपाई हामी आफ्नो ठाउँबाट एउटा अगुवाई गर्न पर्यो एउटा लिडरशिप गर्न पर्यो र विभिन्न व्यक्तित्वहरूबाट पनि सावधान हुनु पर्यो किनभने जो व्यक्तिले धर्म बेच्न सक्छ उनलाई मूलको माया हुँदैन धेरै व्यक्तिहरू अहिले धर्म परिवर्तन गरिरहेका छन् र खास गरी देशका प्रमुख राजनीतिक दलका लिडरहरूले पैसामा आफ्नो धर्म बेचिरहेको अवस्था छ त्यो भएर जनजागरणको माध्यमले देशका कुना कुनामा पनि विभिन्न संगठनका नाममा अहिले नेपाली दाजुभाइ दिदीबहिनीहरू संगठन भई संगठित भइरहेका छन् र हामीले खास गरी एउटै कुरा के भन्छु भने अहिले धेरै वक्ताहरू पनि हुनुहुन्छ एउटा शिवसेनाका संस्थापक अध्यक्ष भारतका थिए बाल ठाकरेले भनेका थिए हिजडे वो नहीं जो रोड पर साड़ी लगा के चलते हैं हिजडे वो है जो हिंदुओं के भी हिंदू राष्ट्र नेपाल का विरोध करते हैं तो आज तपाई हामीले संगठित हुनु पर्दछ र अब नेपाल हिंदू राष्ट्र भएन भने अबको केही वर्षभित्र हामी अर्को देशको नागरिक हुनेछौँ जसरी विदेशीको हस्तक्षेप विदेशीलाई खुश गर्नको लागि यहाँ राजनीति हुँदैछ अब यो मुल्क बचाउनको लागि एउटा मात्र विकल्प त्यो हिन्दू राष्ट्र नेपाल र आजको यो कार्यक्रममा सम्पूर्ण सहभागीहरूलाई भगवान पशुपतिनाथ मा जानकी र भगवान गौतम बुद्धले सुस्वास्थ्य प्रदान गरून् भने यही आशाका साथ यो कार्यक्रम पूर्ण रूपमा फलदायी होस् भने बिदा चाहन्छु र मसँगै तपाईँहरू एकचोटि नारा लगाउनुहोस् हर हर महादेव हामी भगवान पशुपतिनाथको नगरीमा छौँ र विश्व सामु हामी चिन्ने गरेका छौँ त्यही भएर हामी एकचोटि नारा लगाऊ तपाईँ हामी सबै हिन्दूको छोरा छोरी हो एकचोटिमा पुनः आग्रह गर्दछु मसँगै तपाईँहरू नारा लगाउनुहोस् किनभने यो नाराले हामी नेपालीलाई ऊर्जा प्रदान गर्दछ र विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र बनेको नेपाल हो धन्यवाद धन्यवाद बोलो शिवशंकर भगवान की खै सबै भोक लाग्यो हो आनन्दै हो भन्छ त भयो बोलो शिव शंकर भगवान की माता पार्वती की छोरा गणेश कुमार भगवान की हर हर महादेव शंभो इस सभा का सभापति महोदय जी र यो हिंदू महासंघ का अध्यक्ष जीव संपूर्ण दाजुभाइ तथा दिदीबहिनी आज यहाँ भन्नुपर्ने कुरा त केही छैन तर अब यो दुखी दुःखको कुरा छ सबै संसारलाई थाहा भएको कुराहरू हो यो धर्मको बारेमा भन्दा यताउता भन्दा यहाँ लडाइँ झगडा गर्नको लागि हाम्रै नेपाली दाजुभाइहरू मरिराखेका छन् हामीले देखिराखेका छौँ त्यस कारणले गर्दाखेरि हामी मर्ने होइन मार्ने होइन हाम्रो वैदिक सनातन धर्म छ भनेर चाहिँ हामी हिँड्न पर्छ वैदिक सनातन धर्म कहिले पनि मर्दैन कुनैले मारेर पनि मारिँदैन यो वैदिक सनातन धर्म भनेको अनन्त कालदेखि त्यो चलिआएको धर्म हो यो आज बनाएर बन्ने भोलि बनाएर चाहिँ नबन्ने कुरो होइन यो वैदिक सनातन धर्म हरेक हरेक जनाको चाहिँ कण कणमा चाहिँ बसिराखेको छ अब जसलाई चाहिँदैन भनेर हिँड्छन् त्यो चाहिँदैन ठिकै छ जसलाई चाहिन्छ भनेर हिँड्छन् उसलाई चाहिन्छ त्यो पनि ठिकै छ तर वैदिक सनातन धर्म कसैले केही गरेको छैन वैदिक सनातन धर्मले सबै संसारलाई उज्यालो पारेर हिँडिरहेको छ मुस्लिमलाई चाहिँ माया गरेको छ अरू अरू जातलाई मनाएको माया गरेको छ सबैलाई अँगालेर हिँडिराखेको छ यो वैदिक सनातन धर्मले के गरेर त कसलाई के गरेर कसलाई मारेर कुनैलाई चाहिँ अठार दबाएर कहीँ नालीमा हालेर कहीँ हालेको छैन नि त्यही कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइले मैले के भन्न चाहन्छु भने वैदिक सनातन धर्म छ
र वैदिक सनातन धर्म हुन्छ। यो कुनैले धर्म निर्पिछे भनेर धर्म निर्पिछ भएको होइन, केही हुँदैन। यो यो भनेर यो बोलेर हिँडेर मात्रै हुँदैन, त्यहाँ हुन पऱ्यो नि त। पहिला पूजामा गर्दै हेर्न पऱ्यो, बोल्न पो थाहा हुन्छ त। अनि धर्म निर्पिछ धर्म निर्पिछ भनेर भन्छ। धर्म निर्पिछ बनाउने मान्छे त्यही त्यसले जे सोचेर त्यसले गरेको छ, भोलि ऊ आफैले यो भुक्तानी गरेर यो काम गरेर दिन्छ भन्दै म दुई शब्द टुङ्गाउँछु हर हर महादेव। जय शम्भु जय भोला। बुधा जय के छ भने आज गणतन्त्रमा परिवर्तन भएको नेपाल करिब करिब पाँच वर्षको हाराहारीमा संविधान चाहिँ खत्तम बनाएका छन्। जसले गणतन्त्र ल्यायो उनीहरूले नै यो संविधान खत्तम पारेको छ। कमसेकम हिजो मारा बिहार सरकार हुने बेलामा यो अवस्था थिएन। दलका नेताहरू सबै राजालाई हेर्थे, गलत गर्दाखेरि राजासँग तर्सन थिए। त्यस कारण के छ भने आजको आवश्यकता भनेको के छ भने यो 72 को संविधान असफल भएको हुनाले चाहिँ 2047 कै संविधानलाई परिमार्जित साथ चाहिँ पुनर्स्थापित गर्नुपर्ने आजको माग हो। आज नेपाली जनताहरू यी राजा यी नेताहरूलाई हेरेर यिनीहरूभन्दा त राजै ठिक छ भन्थे, यी हजारौँ राजाभन्दा एउटै राजा ठिक छ भन्थे। आज राजसंस्थाको चाहिँ माग भइरहेको छ नेपालमा। हिन्दूले मात्र होइन, बुद्धिस्टले मात्र होइन, किराँतीले मात्र होइन, मुस्लिमले मात्र होइन, इसाईले पनि आज राजसंस्थाको जनताले आवश्यकता महसुस गरेको छ। यस अवस्थामा नेपाली काङ्ग्रेस बिपीले सुरुदेखि नै भन्दै आएको छ कि 2047 को संविधान अब पुनर्वादी गर्नुपर्छ। परिमार्जन सहित 2072 का राम्रो धारा समेत लिएर सानो संविधान, छोटो संविधान र राजसंस्था सहितको धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम गरेर चाहिँ नयाँ संविधान, परिमार्जित संविधान आउनु जरुरी छ भन्ने नेपाली काङ्ग्रेस बिपीले उठाएको उठाइन्छ। हरेक फोरममा हरेक सभामा नेपाली काङ्ग्रेस बिपीले यो बोल्दै आएको छ। हामीलाई खुसी लागेको छ कि यो संस्कृति सनातन संस्कृति समाज नेपालले यो कार्यक्रम आज गरेकोमा र बिपी काङ्ग्रेसलाई पनि यहाँ बोलाएर चाहिँ दुई शब्द बोल्नको लागि अनुरोध गरेकोमा उहाँहरूप्रति हाम्रो हार्दिक हार्दिक धन्यवाद छ। र सनातन संस्कृति समाजका हरेक यस्ता कार्यक्रममा नेपाली काङ्ग्रेस बिपी एकबद्ध जनाउँछ। साथसाथै अन्य सभाहरू जो राजतन्त्रमा होइन है राजसंस्थाको बारेमा वकालत गर्नुहुन्छ, बिपी काङ्ग्रेस एकबद्ध जनाउँछ भन्दै अन्तमा मेरो कुरा यति राख्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय बिपी।